আচ্ছা, यो 14 मार्च 2019 देखिको 17 मार्च 2019 दार्जिलिङ जिल्ला पुस्तक मेला समितिद्वारा चाहिँ हामीले 23वाँ नेपाली चाहिँ 23rd हो 23वाँ वार्षिक जिल्ला पुस्तक मेला चाहिँ हामीले आयोजना गरिरहेका छौँ। यसमा चाहिँ जम्मा हाम्रो पब्लिसर्स एन्ड बुक सेलर्सहरू चाहिँ जम्मा योपालि चाहिँ हाम्रो 18वटा पुगेको छ। दार्जिलिङबाट खरसाङबाट कालिम्पोङ तथा कलकत्ताबाट गरेर चाहिँ 18वटा छ। यसमा कालिम्पोङ अनि हाम्रो कलकत्ता गरेर चाहिँ 18वटा मात्रै। विशेष गरी चाहिँ स्पेसको अभावले गर्दाखेरि चाहिँ हामीले क्यापिटल हलमा गर्नु परेको यसपालि, नत्र भने चाहिँ हामीले चाहिँ अन्य जग्गा सोचेको थियौँ ठुलो ग्राउन्डतिर गर्ने। अनि फेरि यो चुनाउलाई मध्यनजर गरेर पनि हामीले यो एचएस एक्जाम र चुनावको बिचमा नै यो महिना नै सक्नुपर्ने हुनाले चाहिँ हामीले यो डेट चाहिँ चुनेको हो। यो चाहिँ खासै डेट चाहिँ जिल्ला पुस्तक मेला समिति त्यसको अध्यक्ष चाहिँ प्रिन्सिपल सेक्रेटरी जिटिए हो है, म चाहिँ एउटा मेम्बर सेक्रेटरी हो, अनि हामी चारजना गभर्मेन्ट अफिसरहरू छौँ। अनि हाम्रो यो फेब्रुअरी महिनामा चाहिँ हाम्रो एउटा मिटिङ भएको थियो, अन्त त्यो मिटिङ अनुसार नै हामीले यो डेट चाहिँ तोकेको हो। अनि यसमा विशेष गरी चाहिँ हामीले चाहिँ पुस्तक मेला मात्रै नगरेर एक्चुली खासमा देख्दाखेरि हामीले पुस्तक मेला भन्दाखेरि चाहिँ यो पुस्तकहरूको मेला है, जसमा पब्लिसर्स बुक सेलर्सहरू बसेको हुन्छ, त्यहाँ अरू माने स्टुडेन्ट्स कम्युनिटी अरू जेनरल पब्लिकहरू आएर किताबहरू किनिदिने उयो गर्छौँ है। त्यसलाई चाहिँ हामीले ट्रेड मात्रै नहेरेर एउटा बिक्री बठान मात्रै नहेरेर चाहिँ हामीले चाहिँ यसमा धेरै सेमिनारहरू पनि गरेको छौँ। जस्तै हाम्रो टार्गेट बेनिफिसियरी चाहिँ यो मेलाको टार्गेट बेनिफिसियरी चाहिँ स्टुडेन्ट कम्युनिटी रहेको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट ओरिएन्टेड हामीले धेरै सेमिनारहरू गरिरहेको छौँ है। जस्तै जसको सरकार तर्फबाट गभर्मेन्टको तर्फबाट स्टुडेन्टहरूलाई के कस्तो खालको स्किम्सहरू दिइरहेको छ है, यो विषयवस्तु लिएर पनि हामीले सेमिनार गरिरहेको छौँ। हामीले इन्भाइरोमेन्टको विषय लिएर पनि सेमिनार गरिरहेको छौँ। हामीले मेडिसिनल प्लान्ट्स लिएर विषयले पनि सेमिनार गरिरहेको छौँ। प्लस लाइब्रेरी र रिडिङ ह्याबिट, अहिले हाम्रोमा पुस्तक पढ्ने चलन किन हराउँदैछ भन्ने यो विषयमा पनि हामीले सेमिनार गरिरहेको छौँ। हामीले अहिले एउटा ज्वलन्त देखिरहेको के छ भन्दाखेरि त्यसको एउटा प्यानल डिस्कसन छ है। त्यो डिस्कसन के छ भन्दाखेरि पुस्तक बजार र पाठक विषयमा पनि एउटा सेमिनार गरेको छ। हामी देखिरहेको छौँ कि धेरै हाम्रो राइटर्सहरूले किताब निकाल्छ, तर त्यो किताब लिएर चाहिँ जबरजस्ती पुसिङ सेल गर्नुपर्ने अथवा त्यो घरमा एउटा कुनामा थन्काउनुपर्ने है, यो अवस्था पनि छ। र यो अवस्थालाई मध्यनजर गरेर पनि हामीले एउटा सेमिनार राखेको छ, प्यानल डिस्कसन गरेको छौँ है, जसमा कि रिडर्सहरूलाई चाहिँ यो विषयमा पनि ज्ञान होस् भन्ने कुरा छ। त्यो बाहेक हामीले आर्ट अफ दार्जिलिङ, दार्जिलिङको कला सम्बन्ध सम्बन्धी पनि एउटा सेमिनार चाहिँ अर्गनाइज गरिरहेको छौँ। अनि त्यो साथसाथै हामीले म्युजिक फिल्डमा पनि म्युजिकलाई लिएर पनि एउटा सेमिनारै छ त्यसमा पनि है। हामीले बाहिरबाट आर्टिस्टहरू बोलाएको छौँ, अन्त यो म्युजिकको विषयमा, कलाको विषयमा र हाम्रो यो विषयमा पनि हामीले सेमिनार विशेष गरी चाहिँ स्टुडेन्ट कम्युनिटीको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ उनीहरूले बुझोस् भावी पिँढी के हो है, हाम्रो पुस्तक के हो, लाइब्रेरी के हो, यो विषय चाहिँ खास गरेर चाहिँ लाइब्रेरी र माने रिडर्सको बिचमा जुन चाहिँ हाम्रो ग्याप छ है, त्यो ग्यापलाई चाहिँ कमी बनाउनुको लागि चाहिँ हामीले यो पुस्तक मेला साथै यो डिफ्रेन्ट यो विभिन्न प्रकारको सेमिनार कार्यशाला चाहिँ हामीले अर्गनाइज गरेको।